अब हाम्रो यहाँ ल है यता अब आगो बोल्न लाग्छ। यो आगोको तयारी हुँदैछ। अब हामी यहाँ आज खतरा हामी के बनाउने हो बस्नु चिकनको के गराउने चिकन करी गराउँदैछौँ। यतापट्टि चाहिँ मसला पिस्दै हुनुहुन्छ म्याडमले। गोरो निकालिदिने भन्नु होला है। ल हेर्नुहोस् अब कडा कडा हुँदैछ यहाँ। बाब्रे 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 पिसिसकेपछि बनाउनु पर्छ। हेर्नुहोस् मसला तयार हुँदैछ। मसला पिस्नेहरू पनि कडै छ। ल अब यहाँ मासु पाक्दैछ। धुवाल सुरु भइसक्यो। एकदम सनफ्लावर तेलमा हामी आज मासु पकाउँदैछौँ। सनफ्लावर तेल मेथी हो। ल है यो मेथी फुरिँदैछ। ल कालो भइसक्दैन मासु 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 बेसार बेसार मात्रै हाल्दा पनि हुन्छ। अब तपाईँलाई इच्छा लागेको नि हाल्नुहोस् है। त्यसलाई चलाउनुहोस्। ल हाम्रो यो एकदम डिस तयार भयो। डिस खानको लागि एकदम डिस तयार भयो। यसलाई अब बडा डिस तयार भयो। ल धन्यवाद साथीहरू, धन्यवाद।